छोरा तँलाई जे चाहियो भने चाहिँ माला भन्नु ल, अरूलाई नभन्नु है, फेरि अरूलाई दुःख नपखाउनु, माला सिधा आएर माग्नु बुझिस्? ओके बाबा, 500 रुपियाँ जस्तो पैसा दिनुहोस् न, मलाई कलेजमा चाहिएको छ। के को पैसा पैसा तँलाई रुखमा फलेर राखेको छ मैले पैसा यहाँनिर घरमा चाहिँ, तँलाई जहिले तँले दिनुभयो पैसा, के को पैसा, किन चाहे पैसा, के गर्नु चाहे पैसा, तँलाई जहिले दिनुको लागि। बाबा हिँड्नु साह्रै गाह्रो भयो, बाइक किनिदिनुहोस् न बाइक ल। हिँड्नु सक्दैन तेरो दुइटा खुट्टा छैन, तँलाई किन चाहियो बाइक? हँ, पहिला त हामी स्कुल पढ्दाखेरि 10 किलोमिटर जान्थ्यो, 10 किलोमिटर फर्केर आउँथ्यो, 50 किलोमिटर दिनमा हिँड्थ्यो। हेर त, तिमीलाई किन चाहियो बाइक? तेरो खुट्टा छैन, हिँड्नु सक्दैन, हेर 2 किलोमिटर पनि हिँड्नु सक्दैन आजकल केटाकेटी। हेर बाइक तँलाई, ल्या तँलाई बाइक। बाबा लुगा किनिदिनुहोस् न मलाई। जहिले तँले के को लुगा पोहोर त तँलाई दसैँ किन्दै गर्ने लुगा, हामी त पहिला स्कुल जाँदाखेरि एउटै सर्ट लाउँथ्यो, घरमा बस्दा पनि त्यही सर्ट, स्कुल जाँदा पनि त्यही सर्ट, स्कुल जाँदा पनि त्यही पेन्ट, घरमा बस्दा पनि त्यही पेन्ट, काम गर्दा पनि त्यही पेन्ट, त्यही एउटै लुगा, एउटै स्कुलको लुगाले चाहिँ हामी 5 वर्षसम्म थाम्थ्यो। हामी त जबसम्म कटु हुन्छ नि कटु, त्यो फाटेर टुना रहँदैन तबसम्म बाउ आमाले किनिदिन्थ्यो नि। तिमीलाई त वर्षैपछि लुगा, वर्षैपछि जुत्ता, वर्षैपछि लुगा छैन, किनिदिँदैन, पर्दैन, के को जुत्ता छैन, लुगा सुगा पर्दैन। उठेको 8 बजीतिर, 8 बजी, हेर अल्छेहरू यस्तो छ अहिले केटाकेटीहरू। हामी त पहिला भाले बाँच्दाखेरि त घाँस काटेर आउँथ्यो, त्यो पनि काटेर आएर गाईलाई दिएर भात पकाएर खाएर स्कुल जान्थ्यो। तिमीहरू हेर अहिले केही छैन, 8 बजी उठ्यो, 10 बजी उठ्यो, लाग्दैन तिमीहरू काम, सात तिमीहरू काम लाग्दैन। पास भइस, पास मात्रै भयो भा, जस पास। हेर के हो यस्तो, तिमीहरूले काम गर्छ, तिमीहरूलाई के काम गराएको छ, तिमीहरूलाई खानु बस्नु सबै खालि तिमीहरूको काम के हो, पढ्नु मात्रै हो, तर पनि जस पास हुन्छ। हेर पहिला त हामीलाई यस्तो गरे भए त हामीले के भइसक्थ्यो होला, अर्काको घरमा बसेर नकु जस्तो बिहानै काम गरेर कम्ती कम्ती पढेर गएर भए त हामी फर्स्ट हुन्थ्यो। तिमीहरू यस्तै हो, यत्रो तिमीहरू दुःख गरेर तिमीहरू के गर्नुपर्छ, हेर तिमीहरू त काम लाग्दैन, साँच्चै काम लाग्दैन तिमीहरू। बाबा छाता किनिदिनुहोस् न। खै अस्तिको छाता फेरि हराइस्, जोगाएर राख्नु सक्दैन, हामी जस्तो दुःख छ, प्लास्टिक ओडेर जानु परेछ तँलाई, अब तँलाई भोलि प्लास्टिक किनिदिन्छ, त्यो ओडेर जा। हेर चामल बिगारेको, हेर हामी त पहिला चामलको अनार पनि देख्नु पाउँथेन, मकै ढेँडो खाएर बाँचेको, गुन्द्रुकको झोल खाएर बाँचेको, त्यसरी त हामी यस्तो डर छ। तिमीहरू 30 वर्षसम्म पनि बाँच्छ कि, त्यति चामल खानु पाउँदा नि खाँदैन चालाएर, खत्तम। यो बुढोलाई भन्नु भन्दा नभनेको बेस्ट हो। Music.